हामी परमेश्वरको वचनतर्फ जानेछौँ। आज उत्पत्तिको पुस्तक 4 अध्याय र 5 अध्याय पुरा हेर्नेछौँ र लामो यो अध्याय अथवा खण्ड छ 4 अध्याय र 5 अध्याय र तपाईँलाई थाहा छ यो पुस्तक मूसाले लेखेका हुन् र यो खण्डमा 4 देखि लिएर 5 अध्यायको यो खण्डमा चाहिँ पापको एउटा फैलावटलाई हामी देख्दछौँ अनि त्यतिकै मात्र नभइकन पापको फैलावट र चरम त्यो वृद्धिलाई हामी यो खण्डमा देख्दछौँ। र तपाईँले याद गर्नुहोस् उत्पत्ति 1 अध्यायमा परमेश्वरले संसार सृष्टि गर्नुहुँदा सबै कुरा असल थियो असल थियो असल थियो असल थियो भनेर भन्नुभएको कुरा हामी पाउँछौँ होइन उत्पत्ति 1 अध्यायमा होइन। र अनि हामी उत्पत्तिको अन्तिमतिर हेर्छौँ भने होइन उत्पत्तिको अन्तिमतिर हेर्छौँ भने आफूले बनाउनु भएका हरेक कुरा परमेश्वरले हेर्नुभयो वास्तवमा त्यो साह्रै राम्रो थियो, यति साह्रो राम्रो साह्रो असल थियो। अनि 2 अध्यायमा चाहिँ मानव जातिको विषयमा बनाउँदैछ, पहिलो मानिस आदम र हब्बाको विषयमा बताउँदैछ र उनीहरूलाई दिएको उत्तरदायित्वको विषयमा बताएको छ। 3 अध्यायमा हामी जब आउँछौँ त्यहाँ चाहिँ बडो विडम्बनाको वास्तविक घटना कथा हामी पाउँदछौँ, बडो दुःखलाग्दो घटना हामी पाउँदछौँ, मानिसको पतनको विषयमा हामी पाउँदछौँ होइन। परमेश्वरको न्याय र फेरि परमेश्वरको प्रबन्ध उत्पत्ति 3 अध्यायमा हामीले हेरेका थियौँ। परमेश्वरले आदमलाई बनाउनु भयो अनि त्यसपछि फेरि उनीहरू पापमा गिरेको कुरा पाउँछौँ अनि परमेश्वरको न्यायको कुरा हामी पाउँछौँ र हामीले 21 पददेखि लिएर अन्तिम पद 24 पदसम्म हामी त्यहाँ हेर्छौँ भने फेरि परमेश्वरले प्रबन्ध गर्नुभएको कुरा हामी पाउँदछौँ। अब फेरि 4 अध्यायमा आइसकेपछि यहाँ हामी पापको त्यो एउटा भनौँ वृद्धिलाई भयङ्कर वृद्धिलाई र फैलावटलाई हामी गम्भीरतापूर्वक देख्दछौँ। 4 र 5 अध्यायमा आज हामी यो कुरा हेर्न गइरहेका छौँ र तपाईँहरूको बिचमा यो खण्ड लामो भएकाले म पाठ गर्ने छैन, म प्रार्थना गरिकन यो वचनलाई अघि बढाउन चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको समयको लागि। जसरी हामी उत्पत्तिको पुस्तकमा क्रमशः श्रृङ्खलाबद्ध रूपमा वचन हेर्दै आएका छौँ र आज हामी 4 अध्याय र 5 अध्यायमा आइपुगेका छौँ र यो खण्डलाई हामी हेर्नेछौँ। प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। वास्तविकता पापको त्यो दर्दनाकलाई पापको गम्भीरतालाई हामी जान्न सकौँ। पिता परमेश्वर हामीलाई यो सत्यताद्वारा गम्भीर बनाउनुहोस् ताकि हामी तपाईँ परमेश्वरको नजिकमा समीपमा जिउन सकौँ। प्रभु हामी सबैलाई प्रभु सहायता गर्नुहोस्, सुन्ने सामर्थ्य दिनुहोस्, ध्यान दिएर सुन्नलाई त्यो शक्ति दिनुहोस् र तपाईँ परमेश्वरको वचनप्रति त्यो चाहना र इच्छाहरू हामीलाई अझै दिनुहोस्। पवित्र आत्माको त्यो सहायता हामीलाई दिनुहोस् ताकि हामी वचन सुन्न सकौँ, वचनलाई ध्यानपूर्वक हामी सुनेर ग्रहण गर्न सकौँ र यसअनुसार हामी जिउन सकौँ। प्रभु हामी सबैलाई तपाईँले मद्दत गर्नुहोस्। यो समय तपाईँको हातमा सुम्पन्छु। प्रभु तपाईँको अनुग्रह आशिष चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। तपाईँ र हाम्रो बिचमा यथार्थ वास्तविक भएको गम्भीर घटना जो सारा जगतले संसारले भोगेको कुरा हामी पाउँदछौँ। चाइनाको एउटा प्रान्तबाट एउटा ठाउँबाट वुहानबाट एकजना व्यक्तिबाट त्यो भाइरसको कोरोना भाइरसको उदय भयो अनि सम्पूर्ण चाइनामा त्यो फैलिँदै गयो र देश विभिन्न ठाउँमा विभिन्न मानिसहरूको बिचमा फैलिँदै गयो। अनि यो कोरोना भाइरस चाहिँ यति तीव्र गतिमा फैलियो, यति भयङ्कर रूपले फैलिगयो, यसले चाहिँ अस्तव्यस्त बनाइदियो। धेरै मानिसहरू यो भाइरसको कारणले मरेर गए र धेरै मानिसहरूको बिचमा यो भाइरस फैलिँदै आयो र फलस्वरूप नेपालमा पनि धेरै मान्छेहरू मरेर धेरै मान्छेहरू कोरोना भाइरसबाट ग्रसित भए र हाम्रो बिचमा पनि हामी कतिजना विश्वासीहरूको बिचमा पनि त्यो भाइरसले हामीलाई चाहिँ पक्रेको कुरा हामी पाउँदछौँ। प्रिय, तर आज यो भाइरस भन्दा पनि गम्भीर भाइरस अर्थात् त्यो पापको विषयमा हामी हेर्नेछौँ। यो कोरोना भाइरस भन्दा पनि गम्भीर त्यो रोग भनेको त्यो पाप हो अनि यो पापले सारा जगतका मानिसहरूलाई भयङ्कर रूपमा यसले चाहिँ असर पारेको छ र यसको चाहिँ भयङ्कर फैलावट र वृद्धि भएको कुरा पाउँछौँ। अनि एकजना त्यो मानिसबाट आदमबाट
त्यो पाप चाहिँ संसारमा भयानक रूपमा फैल्दै आएको छ र अवश्य नै यो फैलिँदै जान्छ र यसको चाहिँ यो पापको यो चरम यसको सीमा एकदम नागिरहेको छ र वृद्धि भइरहेको कुरा हामी पाउँदछौँ। आज उत्पत्तिको 4 अध्यायमा आइसकेपछि र 5 अध्यायमा यही कुरा हामी पाउँदछौँ। तपाईँले याद गर्नुहोस् उत्पत्ति 1 अध्यायमा के थियो, कस्तो थियो, होइन, 2 अध्यायमा के भइरहेको थियो, अनि 3 अध्यायमा चाहिँ के भयो र 4 अध्यायमा आउने बेलामा यसको चाहिँ होइन व्यापकता हामी देख्दै आउँदछौँ, अर्थात् यसको व्यापकतालाई हामी देख्छौँ, यसको फैलावटलाई हामी देख्दछौँ र यसको वृद्धिलाई हामी देख्दछौँ। अनि 4 र 5 अध्यायमा त्यो कुरा हामी हेर्न गइरहेका छौँ। प्रियो, आजको खण्डबाट हामीले यही कुरा हेर्न गइरहेका छौँ कि यो खण्डबाट हामीले हेर्न गइरहेको यही कुरा छ कि आदम र हव्वाको पाप सबै मानिसमा फैलिएको र वृद्धि हुँदै गएको कुरा हामी पाउँदछौँ। त्यसले गर्दा चाहिँ तपाईँ र मैले यो कुरा जान्न जरुरी छ कि पापप्रति हामी एकदम गम्भीर हुन जरुरी छ। पापप्रति हामी एकदम गम्भीर, एकदम सचेत हुन जरुरी छ भन्ने कुरा आज हामी यो खण्डबाट हामी सिक्न गइरहेका छौँ। यस खण्डलाई चाहिँ 2 भागमा हामी विभाजन गरेका छौँ। 4 अध्यायको 1 देखि लिएर 16 पदमा पापको फैलावट र वृद्धि परिवारको बीचमा भएको कुरा हामी पाउँदछौँ भने दोस्रो बुदामा हामी हेर्नेछौँ 4 अध्यायको 17 देखि लिएर 5 अध्यायको 32 पदमा पापको फैलावट र वृद्धि फेरि परिवार मात्र होइन वंशमा भएको कुरा हामी पाउँदछौँ। परिवारमा अनि वंशमा भएको कुरा हामी पाउँदछौँ। पहिलो परिवारमा अनि दोस्रो चाहिँ वंशमा भएको कुरा हामी पाउँदछौँ। 1 देखि लिएर चाहिँ 16 पदसम्म परिवारको बीचमा पापको फैलावट र वृद्धिलाई हेर्नेछौँ। 4 अध्यायमा 1 मा आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन् परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाका बगालबाट पहिला बियाएका पाठाहरूको बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। 6 पद तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकी बस्छ। त्यसको इच्छा त प्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। अब हामी यहाँ हेर्दछौँ आदम र हव्वा पतनपछि उनीहरूलाई चाहिँ परमेश्वरले त्यो अदनको बगैँचाबाट निकालिदिएको कुरा हामी पाउँदछौँ। उत्पत्ति होइन 3 अध्यायको अन्तिमतिर हामी पाउँदछौँ र परमेश्वरले अदनको बगैँचा निकालिसकेपछि अब यहाँ चाहिँ यिनीहरूको चाहिँ सङ्ख्यात्मक रूपमा वृद्धि हुन्छ, अर्थात् सन्तानको वृद्धि भएको कुरा हामी पाउँदछौँ। यो परमेश्वरले भन्नुभएको थियो आदम र हव्वालाई फल्दै फुल्दै वृद्धि हुँदै जानु र अवश्य नै, अनि त्यो कुरा चाहिँ यहाँ पुरा भएको कुरा हामी पाउँदछौँ। र यहाँ आदम र हव्वाको होइन 2 छोरा हुन्छ, कैन र हाबिल होइन। परमप्रभुको सहायताले एक पुरुष जन्माए होइन। हव्वाले एक पुरुष जन्माए, फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। अब यहाँ चाहिँ हव्वाले कैन र हाबिललाई जन्माएको कुरा हामी पाउँदछौँ। अनि हाबिल चाहिँ भेडा गोठालो भएको कुरा हामी पाउँछौँ, भेडालाई हेरचाह गर्ने, गोठालोको काम गर्ने, अनि कैन चाहिँ खेती किसानी गर्ने काम भएको कुरा हामी पाउँदछौँ। 3 पदमा हामी आउँछौँ भने समय बितेपछि कैनले परमप्रभुका भूमिको उब्जनीबाट केही ल्याए, भेटी ल्याए, त केही भूमिको उब्जनीबाट भेटी ल्याए भने अब हाबिलले चाहिँ भेडाको बगालबाट पहिले बियाएको पाठाहरूका बोसे भाग ल्याए। कैनले खेतीबारीबाट ल्याए भने चाहिँ हाबिलले चाहिँ भेडाको बोसे भाग पहिले ब्याएको भेडाको पाठाको बोसे भाग ल्याए। अनि यहाँ भनेको छ 4 पदमा परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। अब हामी यहाँ पाउँदछौँ
यिनीहरूले भेटी चढाएको कुरा हामी पाउँदछौँ। तर एकजनाको भेटी परमेश्वरले ग्रहण गर्नुभएको छ, एकजनाको भेटी परमेश्वरले ग्रहण गर्नुभएको छैन। र यहाँ हामी 4 पदमा हेर्ने बेलामा हामी के पाउँछौँ भने परमप्रभु परमेश्वरले चाहिँ हाबिललाई ग्रहण गर्नुभएको छ र तिनको भेटीलाई ग्रहण गर्नुभएको छ। 5 पदमा कैनलाई ग्रहण गर्नुभएको छैन र उनको भेटीलाई ग्रहण गर्नुभएको छैन। अब हामी हेर्छौँ भने चाहिँ के यहाँ हाबिल चाहिँ ऊभन्दा चाहिँ एकदम चाहिँ पाप रहित थियो र कुनैमा दोष थिएन र? अवश्य नै हाबिल पनि त्यही आमाको सन्तानबाट जन्मेको, आदम र हव्वाबाट जन्मिएको हाबिल पनि र कैन पनि दुवैजना पापमा भएर जन्मेको बाइबल स्पष्ट रूपमा बताउँदछ। अनि हरेक मान्छेहरू चाहिँ पापमा भएर जन्मन्छ। दाउद राजाले वंशसङ्ग्रह 51 मा लेख्दछ, मेरी आमाले मलाई गर्भधारण गर्देखि नै म पापमा भएर जन्मिएँ। त्यसकारण चाहिँ हाबिल पनि कैन पनि पापमा भएर जन्मेको। यहाँ कुनै यस्तो चाहिँ के भन्छ एकदम पवित्र भएर अथवा पाप रहित भएर भएको कारणले गर्दा परमेश्वरले चाहिँ हाबिललाई र हाबिलको भेटी ग्रहण गर्नुभएको कुरा हामी पाउँदैनौँ र हामी स्पष्ट बुझ्नुपर्ने हुन्छ कि दुवैजना पापमा भएर जन्मिएको कुरा हामी पाउँदछौँ। तर परमेश्वरले यहाँ हाबिलको भेटी ग्रहण गर्नुभएको कुरा हामी पाउँदछौँ। किन भन्दाखेरि चाहिँ हामीले हिब्रूको पुस्तकमा जान्छौँ भने 11 अध्यायको 4 पदमा त्यहाँ चाहिँ लेखिएको छ हाबिलले विश्वासद्वारा परमप्रभुलाई हैन भेटी चढाएको कुरा हामी पाउँदछौँ। तपाईँले मसँग खोल्न सक्नुहुन्छ हिब्रूको पुस्तक नयाँ नियममा हामी आउँछौँ भने त्यसको बारेमा छोटकरीमा हिब्रूको लेखकले बताएको कुरा हामी पाउँदछौँ विश्वासको विषयमा। र त्यहाँ चाहिँ हामी पाउँदछौँ 4 पदमा विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। अब हामीले बुझ्नुपर्ने के भन्दाखेरि चाहिँ यहाँ चाहिँ हाबिलले परमेश्वरलाई यो भेटी विश्वासद्वारा चढाएको छ। अनि यहाँ परमेश्वरले चाहेको के हो भन्दाखेरि चाहिँ विश्वासद्वारा चढाउने कुरालाई बताइरहेको छ। यहाँ विश्वासद्वारा चढाउने कुरालाई बताएको कुरा हामी पाउँदछौँ र हाबिलले चाहिँ विश्वासद्वारा भेटी चढाएको कुरा हामी पाउँदछौँ र परमेश्वरको इच्छा बमोजिम चढाएको कुरा हामी पाउँदछौँ हाबिलले। तर कैनले चाहिँ परमेश्वरको इच्छा बमोजिम चढाएको कुरा हामी पाउँदैनौँ र विश्वास नगरिकन दिएको कुरा हामी पाउँदछौँ। उसले चाहिँ परमेश्वरप्रतिको एउटा गम्भीरता र परमेश्वरप्रतिको एउटा श्रद्धा, एउटा चाहिँ विश्वास कैनले राखेको कुरा हामी पाउँदैनौँ। तर हाबिलले परमेश्वरप्रति विश्वास राखेको कुरा पाउँछ। अनि विश्वासद्वारा कैनले चाहिँ विश्वासद्वारा हाबिलले परमेश्वरलाई भेटी चढाएको कुरा हामी पाउँछौँ, भेटी दिएको कुरा हामी पाउँदछौँ। र यहाँ चाहिँ परमेश्वरको माग चाहिँ बलिदानको कुरा हामी पाउँछौँ। त्यो चाहिँ परमेश्वरलाई मनपर्ने कुरा के थियो भन्दाखेरि चाहिँ बलिदानको कुरा मन पर्थ्यो। अनि हामी उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भने 3 अध्यायको 21 पदमा त्यो एउटा चित्रण पाउँछौँ, बलिदानको कुराको चित्रण त्यहाँ हामी पाउँदछौँ हैन। बलिदानको चित्रण पाउँदा परमेश्वरले चाहिँ आदम र हव्वालाई चाहिँ छालाको वस्त्र लगाइदिनु भएको कुरा हामी पाउँदछौँ। त्यसले एउटा बलिदानको कुरा बताउँदैछ र एउटा यो बलिदानको एउटा चित्रण एउटा लहर चाहिँ परमेश्वरले इङ्कित गर्दै थियो, यो देखाउँदै थियो, साँचो बलिदानको कुरालाई देखाउँदै थियो र यो साँचो बलिदान आउनेवाला थुमाको सङ्केतलाई देखाउँदै थियो। र यहाँ हाबिलले त्यही कुरालाई जान्दछ, एकजना मसीहको बलिदानको विषयलाई बुझ्दैछ र त्यो अनुरूपमा चाहिँ यहाँ विश्वासद्वारा चाहिँ हाबिलले परमेश्वरलाई त्यो भेटी चढाएको कुरा पाउँदछ। अनि त्यसकारण चाहिँ परमेश्वर हाबिलको भेटीप्रति उहाँ चाहिँ प्रसन्न हुनुभएको छ र हाबिलको भेटीलाई ग्रहण गरेको छ। तर कैनले विश्वास गरेको छैन, परमप्रभुमा विश्वास गरेको छैन र परमेश्वरप्रति गम्भीर भएको छैन र उसले आफ्नो उब्जनीबाट चढाएको कुरा छ। र यो उब्जनीबाट चढाएको कुरा चाहिँ भनौँ न अब त्यो चाहिँ खेती किसानीको चढाएको त्यो उब्जनीको त्यो भूमिको भनौँ न त्यो भूमिबाट निकालेको अर्थात् त्यो खेती किसानीबाट अन्न बालीहरू चाहिँ खराब हो भन्ने होइन। किनभने हामी लेवीको पुस्तकतिर पाउँछौँ भने परमप्रभुले चाहिँ अन्न बलिको चाहिँ बलिहरू चाहिँ चढाउन भनी भन्नुभएको छ र सबै कुराहरू परमेश्वरमा सबै कुराहरू ग्रहणयोग्य। तर यहाँ महत्त्वपूर्ण कुरा हुन्छ विश्वासद्वारा चढाएको कुरा कैनले थिएन र परमेश्वरलाई गम्भीरतापूर्वक लिएको थिएन र परमेश्वरको इच्छा बमोजिम र परमेश्वरले चाहे अनुसार
कैनले गरेको थिएन, त्यसकारणले परमेश्वरले चाहिँ कैनको भेटी ग्रहण गर्नु भएन अनि हाबिलको भेटी ग्रहण गर्नुभएको छ। र हामी हिब्रूको पुस्तकमा अघि नै देख्यौँ उहाँले विश्वासद्वारा चढाएको कुरा हामी पाउँदछौँ। अनि 6 पदले बताउँदछ, 6 पदमा तब परमप्रभुले काइनलाई भन्नुभयो, त किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ, यदि तैले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र। अब यहाँ कैनले परमप्रभु परमेश्वरको नजरमा जे ठिक छ त्यो अनुसार चढाएको थिएन, त्यसकारण चाहिँ कैनको भेटी परमेश्वरले ग्रहण गर्नुभएको छैन। त्यसकारण चाहिँ 6 पदले त्यसको पुष्टि गरिरहेको छ। अनि परमप्रभुले भन्दैछ कैनलाई, जे ठिक छ त्यही गरेको भए हुन्थेन र, त किन रिसाउँछस्, तैले ठिक काम गरेकै छैनस् अनि झन् रिसाउँछस् भनेर चाहिँ त्यो तरिकाले परमप्रभुले कैनलाई भन्दै हुनुहुन्छ है, तेरो मुख किन अँध्यारो छ, यदि तैले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकिबस्छ। अब यहाँ चाहिँ परमप्रभु परमेश्वरले हाबिलको भेटी ग्रहण गर्नुभयो र कैनको भेटी ग्रहण नगर्दा कैन चाहिँ रिसाएको कुरा हामी पाउँदछौँ, रिसाएको कुरा पाउँदछौँ। अब यहाँ चाहिँ परमप्रभु परमेश्वरको नजर अर्थात् परमेश्वरको दृष्टिअनुसार परमेश्वरको इच्छा अनुसार कैन नचलेको कुरा पाउँदछौँ। र अब यहाँ कैनले चाहिँ परमेश्वरमा जुन प्रकारले विश्वासद्वारा भेटी चढाउनु पर्ने थियो त्यो चाहिँ कैनले चढाएको छैन र यसरी चाहिँ कैनले यहाँ पाप गरिरहेको कुरा हामी पाउँदछौँ। र 6 पदमा चाहिँ कैन रिसाएको कुरा हामी पाउँदछौँ। त्यसको परिणाम चाहिँ कैनले प्रतिक्रिया देखाएको छ, कैनले चाहिँ पाप गरेको कुरा हामी पाउँदछौँ, रिसाएर पाप गरेको। पहिलो पाप हामी यहाँ देख्दछौँ, कैनको पापलाई पहिलो यसो वर्गीकरण गर्दा पहिलो पाप हामी देख्छौँ, कैन रिसाएको कुरा हामी पाउँदछौँ। र परमेश्वरले भन्दै हुनुहुन्छ, त किन रिसाउँछस्, जे ठिक छ त्यही गरेको भए राम्रो हुन्थेन र, ग्रहणयोग्य हुन्थेन र भनेर परमप्रभु परमेश्वरले कैनलाई भन्दछ। र अझै परमप्रभु परमेश्वरले चाहिँ कैनलाई उसको पापको बारेमा चाहिँ पापको गम्भीरताको बारेमा चाहिँ चेतावनी अथवा सचेत गराउँदै हुनुहुन्छ। र यो भन्नुको अर्थ चाहिँ परमेश्वरले अझै मौका दिँदै हुनुहुन्छ कैनले आफ्नो पापलाई स्वीकार गरेर पश्चाताप गरोस्, यदि तैले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र। हाबिलले विश्वासद्वारा जसरी चढाएको थियो कैनले चढाएको थिएन र परमेश्वरको इच्छा बमोजिम उसले चढाएको थिएन, त्यस कारण चाहिँ यहाँ फेरि परमप्रभुले भन्दैछ जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र। यहाँ कैनको पापलाई चाहिँ परमेश्वरले देखाउँदै हुनुहुन्छ र उसले कैनले अब आफ्नो पापको गम्भीरतालाई बुझ्नुपर्ने र पश्चाताप गर्नुपर्ने थियो र यो मौका कैनको लागि थियो। तर पनि कैनको अब त्यो भनौँ न त्यो कथालाई हेर्छौँ भने त्यो घटनालाई हेर्छ, कैनले अब के गर्दैछ है, पहिलो उसले पाप गर्दैछ, रिसाएको छ र परमेश्वरले भन्दै हुनुहुन्छ जे ठिक छ त्यो गरिस् भने राम्रो हुन्थेन र, तर यदि तैले त्यो काम गरिस् भने त पाप तेरो ढोकामा ढुकिबस्छ, पाप तेरो ढोकाइमा ढुकिबस्छ अर्थात् पाप तमै छ, त्यसले चाहिँ तँलाई एकदम भनौँ न तँलाई आक्रमण गर्न लागिरहेको छ, होसियार। यस्तो तरिकाले चाहिँ परमप्रभु परमेश्वरले चाहिँ कैनलाई भन्दै हुनुहुन्छ। अनि यहाँ भन्दै हुनुहुन्छ त्यसको इच्छा तँप्रति हुन्छ तर तैले त्यसलाई अधीन गर्नै पर्छ, पापलाई तेरो अधीनमा राख्नुपर्छ। तर पापले तँलाई चाहिँ हाबी गर्दैछ, पापले तँलाई आक्रमण गर्दैछ, अब त्यो कुरालाई चाहिँ तैले नाइ भन्नुपर्छ, नो भन्नुपर्छ, पापलाई नाइ भन्नुपर्छ भन्ने कुरा यहाँ परमेश्वरले देखाउँदै हुनुहुन्छ र परमेश्वरले उसको पापलाई बोध गराउँदै हुनुहुन्छ। तर कैनले चाहिँ पश्चाताप गरेको कुरा हामी पाउँदैनौँ, ऊ रिसाएको कुरा हामी पाउँदछ पहिलो कुरा। अनि दोस्रो पाप चाहिँ यहाँ कैनले के गरिरहेको छ, 8 पदमा हेर्नुहोस् त, कैनले आफ्नो भाइ हाबिललाई भने आओ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्नो भाइ हाबिललाई आक्रमण गरेर तिनलाई मारे। अब पहिला पश्चाताप गर्नुपर्ने थियो, रिसाएको छ, परमेश्वरले भन्नुभएको छ जे ठिक छ त्यो तैले गरिस् भने राम्रो हुन्थेन र, ग्रहणयोग्य हुन्थेनस् र त। अनि त्यो कुरालाई चाहिँ उसले हो त मैले यो कुरा गर्नुपर्ने थियो, मैले विश्वासद्वारा तपाईँलाई बलिदान चढाउनु पर्ने र तपाईँको इच्छा अनुसार तपाईँलाई मनपर्ने तरिकाले तपाईँको इच्छा अनुसार मैले गर्नुपर्ने, मैले गरिनँ प्रभु, मैले चाहिँ क्षमा मलाई दिनुहोस्, मैले गल्ती गरेछु भन्नुको सट्टा चाहिँ अब फेरि त्यो पापले चाहिँ के गर्दा सीमा नाग्दैछ। पहिला त ऊ रिसाएको छ होइन, दोस्रो कुरा चाहिँ उसले के गर्दैछ, आफ्नो भाइलाई मारेको कुरा हामी पाउँदछौँ। 8 पदमा त्यो घटना हामी पाउँदछौँ, भाइ हाबिललाई कैनले मारेको कुरा हामी पाउँदछौँ। यसले के देखाउँदछ भने चाहिँ पाप
झन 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 वृद्धि हुँदै गएको छ। 9 पदमा तब परमप्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन। के म मेरो भाइ गोठालो हुँ र? के म मेरो भाइको गोठालो हुँ र? हेर्नुहोस् है, अब यहाँ चाहिँ परमप्रभु परमेश्वरले चाहिँ काइनलाई सोध्दै हुनुहुन्छ, अनि हाबिल कहाँ छ? तपाईले यो प्रश्न हेर्नुहुन्छ भने ठ्याक्कै चाहिँ परमेश्वरले आदमलाई सोधे जस्तै, ए आदम त कहाँ छस् भन्ने तरिकाले सोधिएको प्रश्न छ। अनि यो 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 परमेश्वरलाई थाहा नभइकन सोधेको होइन। कैनलाई कि हाबिल कता छ, के भयो भनेर सोधेको होइन। सब कुरा परमेश्वर जान्नुहुन्छ, सब कुरा देख्नुहुन्छ, सब कुरा बुझ्नुहुन्छ, सबै कुरा परमेश्वरलाई थाहा थियो। तर यहाँ चाहिँ परमप्रभु परमेश्वरले फेरि पनि कैनलाई उसको पापको गम्भीरतालाई बताउँदैछ र त्यो बोध गराउँदैछ। तेरो भाइ हाबिल कहाँ छ? कहाँ छ भनेर चाहिँ उसको उसले गरेको त्यो कर्तुतलाई, उसले गरेको ती कामलाई चाहिँ यहाँ परमेश्वरले चाहिँ त्यसलाई के गर्दैछ? उदाङ्गो गर्दै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ, उसलाई बोध गराउँदै हुनुहुन्छ। तर कैनको प्रत्युत्तर के भन्छ? तिनले भने, मलाई थाहा छैन कि म मेरो भाइको गोठालो हुँ र? के म मेरो भाइको गोठालो हुँ र? अनि यहाँ कैनले यो तरिकाले प्रत्युत्तर दिएको छ। अनि भन्दैछ गोठालो हो र? अनि परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिएको छ, त अब श्रापित भएर यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उघार्यो। अब त्यसको परिणाम के भयो त? हैन, हामीले हेर्दछौँ 10 पददेखि अगाडि। अब त्यसको परिणाम चाहिँ यहाँ कैनमाथि चाहिँ कैनमाथि चाहिँ परमेश्वरको श्राप परेको हामी पाउँदछौँ। र परमप्रभु परमेश्वरले भन्नुभएको छ, यो तैँले के गरिस्? ए आदम, तैँले के गरिस् भने जस्तै यहाँ चाहिँ ठ्याक्कै त्यही कुरा गर्दै हुनुहुन्छ। स्त्रीलाई 13 पदमा 3 अध्यायको 13 पदमा परमप्रभुले स्त्रीलाई भने, तैँले यो के गरिस् भने जस्तै यहाँ पनि यो तैँले के गरिस्, त्यही प्रकारको वाक्यांश चलाएको छ। परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? कैनलाई भन्दै हुनुहुन्छ, तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेको छ। 11 पदमा त अब श्रापित भएर यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिन आफ्नो मुख उघार्यो। तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उब्जनी दिने छैन, त पृथ्वीमा एक बेचैनको डुलुवा हुनेछस्। अब यहाँ चाहिँ परमप्रभु परमेश्वरले त्यसको सट्टोमा चाहिँ आफ्नो भाइ हाबिललाई मारेको चाहिँ त्यसको सट्टोमा परमेश्वरले चाहिँ कैनलाई चाहिँ श्राप दिएको कुरा हामी पाउँदछौँ। हामी हेर्दछौँ एकपछि अर्को चाहिँ यहाँ पापको वृद्धिलाई हामी देख्दछौँ, पापको फैलावटा देख्दछौँ हैन। परमप्रभुप्रति कैनको चाहिँ विश्वास नभएको हामी देख्दछौँ। त्यसपछि चाहिँ रिसाएको हामी देख्दछौँ, त्यसपछि भाइलाई मारेको देख्दछौँ। त्यसपछि फेरि कैनले चाहिँ आफ्नो पापलाई स्वीकार गर्नुको सट्टा चाहिँ यसरी जवाब दिएको छ कि मेरो भाइको गोठालो हुँ भनेर। यसरी पाप यसरी फैलिँदै गएको छ, पापको एकदम सीमा बढ्दै गइरहेको छ। र परमेश्वर साँच्चै नै न्यायका परमेश्वर हुनुहुन्छ वा धर्मी परमेश्वर हुन्छ, र पाप गर्ने प्रति परमेश्वर प्रसन्न हुनुहुन्न र उहाँले श्राप दिनुभएको हामी पाउँदछौँ। जसरी परमेश्वरले आदमलाई उहाँले श्राप दिनुभयो र भूमिलाई श्राप दिएको छ, र यहाँ पनि त्यही घटना हामी पाउँदछौँ। 11 पदमा परमप्रभु परमेश्वरले श्राप दिएको कुरा हामी पाउँदछौँ, जसले तेरो भाइको रगत र तेरो हातबाट लिनलाई आफ्नो मुख उघार्यो। तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उब्जनी दिने छैन, त पृथ्वीमा एक बिना चैनको डुलुवा हुनेछस्। यसरी परमप्रभुले श्राप दिनुभयो। कैनले परमप्रभु भने, मैले सहनै नसक्ने कडा दण्ड मलाई भयो। हेर्नुहोस्, आज तपाईँले मलाई यस भूमिबाट निकालिदिनुहुन्छ र तपाईँको उपस्थितिबाट मैले लुक्नु पर्नेछ। म पृथ्वीमा बिना चयनको डुलुवा हुनेछु र मलाई फेला पार्ने जोसुकै पनि मलाई मार्नेछ। अब यहाँ चाहिँ यो चाहिँ व्याख्या चाहिँ कैनले आफूले यसरी चाहिँ बुझिरहेको छ, आफूले जाने। तर परमेश्वरले चाहिँ परमेश्वरले सब कुरा जान्नुहुन्छ। उसले भन्दैछ, कैनले भन्दैछ, भूमिबाट निकालिदिनुहुन्छ र तपाईँको उपस्थितिमा मैले लुक्नु पर्ने हुन्छ।
परमेश्वरको उपस्थितिबाट ऊ अवश्य नै लुक्छ, तर परमेश्वर कसैको उपस्थितिबाट लुक्न सक्दैन। परमेश्वर सबैको बिचमा उहाँ देख्नुहुन्छ, सबैको बिचमा हुनुहुन्छ र सबै कुरा जान्नुहुन्छ। र यहाँ चाहिँ कैनले अब यो कुरा बताउँदै हुनुहुन्छ, म बिना चयनको डुलुवा आउनेछ र मलाई फेला पर्ने जोसुकैले पनि मलाई मार्नेछ। कैनले भाइलाई मारेको हाबिललाई, र अब त्यसको नतिजा मेरो पनि त्यस्तै हुन्छ, मेरो पनि दुर्दशा त्यही हुन्छ भन्ने कुरा चाहिँ यहाँ कैनले चाहिँ बुझिरहेको छ। मैले मेरो भाइ हाबिललाई मारेँ, अब मलाई पनि कसैले मार्नेछ, अब म पनि मर्नेछु भनिकन यहाँ चाहिँ कैनले चाहिँ यस विषयमा भन्दछ परमप्रभुसँग। अनि 15 पद, तर परमप्रभुले तिनलाई भन्नुभयो, त्यसो होइन, जसले कैनलाई मार्छ त्यससित 7 गुणा बदला लिनेछ, 7 गुणा बदला लिनेछ। अनि कैनलाई कसैले फेला पारेर नमारोस् भनी परमप्रभुले तिनीमाथि एउटा चिन्ह लगाइदिनु भयो। तब कैन परमप्रभुको उपस्थितिबाट निस्किएर अदनको पूर्वपट्टि भएको नोद भन्ने सहरमा बस्न लागे। अब यहाँ चाहिँ परमप्रभु परमेश्वरले उसलाई त्यो भूमिबाट निकालिदिनु भयो। र अर्को कुरा चाहिँ परमप्रभु परमेश्वरले चाहिँ कैनलाई नमारोस् भनिकन चाहिँ उहाँले एउटा चिन्ह लगाइदिनु भयो। र यसले के देखाउँदछ भन्दाखेरि चाहिँ त्यो चिन्हले चाहिँ निश्चित रूपमा कैनलाई कसैले नमारोस् भन्ने परमप्रभुको योजना थियो। र ऊ चाहिँ त्यो भूमिबाट निकालिदिनु भयो र ऊ चाहिँ जीवितै रहनको निम्ति, त्यो समयसम्म रहनको निम्ति परमेश्वरले चाहिँ यो मान्छेलाई नमारोस् भनेर उहाँले चिन्ह लगाइदिनु भयो। यो चिन्हले चाहिँ अपराधीको सङ्केत गर्दछ अथवा दोषीको सङ्केत गर्दछ, हो, पाप गरेको कुरालाई चाहिँ इङ्गित गर्दछ। र कैनले चाहिँ आफ्नो भाइलाई मारेको हो, यो मान्छे दोषी हो, यो मान्छे पापी हो, यो मान्छे चाहिँ अपराध गरेको छ भन्ने कुराको त्यो चिन्ह परमेश्वरले लगाइदिनु भएको छ। यसले गर्दा चाहिँ त्यो चिन्हले के देखाउँदैछ भन्दाखेरि चाहिँ ऊ चाहिँ एउटा शरम र लाजमा सधैँभरि ती मानिसहरूको बिचमा जिउनु परेको कुरा हामी पाउँदछौँ। परमेश्वरले चाहिँ यो कुरा देखाइदिनु भएको छ र यो कुरा बताइदिनु भएको छ कि यो चिन्हले चाहिँ ऊ मान्छे दोषी हो, ऊ मान्छे अपराधी हो भन्ने कुरा सबैको सामुन्ने चाहिँ यसले स्पष्ट रूपमा देखाइदिएको छ, ताकि चाहिँ कसैले चाहिँ कैनलाई नमारोस्। र त्यो कैनलाई नमार्नुको उद्देश्य के भने ऊ चाहिँ बिना चयनको डुलुवा भएर ऊ आफ्नो पाप र दोषमा, ऊ आफ्नो गल्तीमा ऊ चाहिँ जिउन सकोस्। अर्थात् त्यसरी नै चाहिँ ऊ चाहिँ के भने मानिसको अगाडि देखा परोस् कि यो मान्छे साँच्चै नै राम्रो असल मान्छे होइन, यो मान्छे अपराधी हो, यो मान्छे दुष्ट मान्छे हो, यो मान्छे चाहिँ आफ्नो भाइलाई मारेको मान्छे हो, यो यसमा परमेश्वरको दोष छ र परमेश्वरको विरुद्धमा यसले पाप गरेको छ भन्ने कुराको चिन्हलाई चाहिँ इङ्गित गरिरहेको छ। र यसरी चाहिँ हाबिल यसरी चाहिँ कैन चाहिँ बिना चयनको डुलुवा भएर चाहिँ रहनु पर्यो। र हामी यो घटनामा हामी के देख्दछौँ भन्दाखेरि चाहिँ 1 देखि लिएर 16 पदसम्म चाहिँ यो परिवारको यो बिचमा हामी देख्दछौँ। जब आदम र हव्वाको सहवास भएपछि, उनीहरूको सम्बन्ध भएपछि उनीहरूको सन्तान भयो र परिवारको बिचमा चाहिँ पाप फैलिँदै आयो। यो आदमको पापको बीजारोपण, आदमको पाप चाहिँ फैलिँदै गएको कुरा हामी पाउँदछौँ र परिवारलाई एउटा चाहिँ तहस नहस बनाइदिएको कुरा हामी पाउँदछौँ। र हामी हेर्दछौँ भने पाप एकदम मसिनो अर्थात् झिनो एकदम सानो देखिरहेको छ, तर बिस्तारै पापले के गर्छ, एउटा रूप लिएको छ, एउटा विकराल रूप लिएको छ। अन्ततः त्यहाँ हत्या भएको कुरा हामी पाउँदछौँ। अनि यो पापको नतिजा हो, पापको नतिजा हो, त्यसको परिणाम चाहिँ हत्यामा बदलिएको छ। र त्यसपछि फेरि कैनले चाहिँ आफ्नो पापलाई स्वीकार गरेको कुरा हामी पाउँदैनौँ। प्रिय, यो घटनाबाट हामीले के बुझ्न सक्छौँ भन्दा, यो खण्डबाट बुझ्न के सक्छौँ भन्दाखेरि चाहिँ पाप चाहिँ सानोबाट प्रवेश हुन्छ। र यो खण्डमा हामीले, यो कथामा, यो घटनामा हामी हेरेको चाहिँ परिवारको बिचमा भएको छ। र साँच्चै नै तपाईँ र म पनि यस कुरामा एकदम गम्भीर हुन जरुरी छ कि तपाईँ जो परिवारमा हुनुहुन्छ, तपाईँको सानो पाप बिस्तारै चाहिँ फैल्दै जान सक्छ र तपाईँको परिवारलाई पनि त्यसले के गर्न सक्छ, आक्रमण गर्न सक्छ। त्यसको परिवारलाई, तपाईँको परिवारलाई, सिङ्गो परिवारलाई त्यसले भयङ्कर असर पार्न सक्छ। त्यसकारण चाहिँ तपाईँ र म पापप्रति एकदम गम्भीर हुन जरुरी छ। अस्ति मैले भनेको थिएँ, जेसिराइलले भन्दछ पाप सिंह झैँ प्रवेश गर्छ र हात्ती झैँ भएर निस्कन्छ। यसले ठुलो विकराल समस्या लिएर आउँदछ, यसले ठुलो विकराल समस्या ल्याउँदछ, यसले
परिवार सिङ्गो परिवारलाई तहस नहस बनाइदिन्छ। त्यसकारण तपाईँ र म पापप्रति एकदम गम्भीर हुन जरुरी। तपाईँ र म पापप्रति एकदम सचेत हुन जरुरी। अनि तपाईँको व्यक्तिगत पाप तपाईँले सोच्नुहुन्छ म मेरो लागि मात्र मैले गल्ती गर्छु, तपाईँले त्यसो नसोच्नु। तपाईँले सिङ्गो तपाईँको परिवारको निम्ति तपाईँले चाहिँ त्यसले असर पार्दछ। तपाईँको पापमय जीवनले सिङ्गो परिवारलाई असर पार्दछ। त्यसकारण चाहिँ श्रीमान हो, तपाईँको पापको कारणले तपाईँको श्रीमती छोराछोरीलाई असर पार्छ। श्रीमती हो, तपाईँको व्यक्तिगत पापको कारणले गर्दा तपाईँको चाहिँ सिङ्गो श्रीमान र छोराछोरीहरूलाई असर पार्छ। त्यही छोराछोरी तपाईँको पापको कारणले गर्दा चाहिँ तपाईँको बाबा आमाको जीवनमा असर पार्दछ। त्यसकारण तपाईँ र म पापप्रति गम्भीर हुन जरुरी छ। तपाईँ र मेरो दैनिक जीवनमा यदि परिवारमा हामी कसरी चल्छौँ त्यो कुरा एकदम महत्त्वपूर्ण हो। यदि हामी चाहिँ परमेश्वरको वचन विपरीत जिरहन्छौँ हो, बारम्बार घरमा हामी झुट बोल्छौँ भने, बाबाले झुट बोल्छ भने त्यो झुट बोलाएको चाहिँ असर चाहिँ तपाईँको छोराछोरीहरूलाई परिरहेको हुन्छ। फोन आउँछ, हेलो कसले बोल्नुभयो, को बोल्नुभयो, अनि छोरीलाई या त छोरालाई भन्छ बाबा छैन भनेर भनिदिनु, बाबा छैन भनेर भनिदिनु। एकछिन त ढाँटेको हुन्छ, तर त्यो पापको असर चाहिँ त्यो नानीहरूको जीवनमा परिरहेको हुन्छ। झुट बोल्न त्यो नानीहरूलाई सिकाइरहेको हुन्छ। बुझ्दै हुनुहुन्छ? त्यो नानीहरूलाई अब झुट बोल्न सुरु गर्छ। त्यो नानीहरूले बोल्छ अनि एक दिन चाहिँ त्यो बाबा आमालाई उसले झुट बोल्छ अनि अन्तत त्यसको परिणाम अझै भयानक रूपमा हुँदै जान्छ। त्यस कारणले चाहिँ यहाँ यो खण्डबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ यो पाप एकदम गम्भीर हो अनि यो भयङ्कर तरिकाले फैलिँदै जान्छ अनि योले चाहिँ सिङ्गो परिवारलाई असर पार्छ र यसले जीवन चाहिँ तहस नहस बनाइदिन्छ। त्यसकारण तपाईँ र म पापबाट एकदम सचेत रहन जरुरी छ। पापबाट हामी एकदम चाहिँ होसियारी हुन जरुरी छ। र हाम्रो एकजना पास्टर दाजु रामुले भन्नुहुन्छ पाप चाहिँ तुरही बजाएर अर्थात् कुनै त्यो के साइरन बजाएर कुनै त्यो घन्टी बजाएर आउँदैन पाप। ओ म आउँदैछु है तिम्रो होसियारी बस है भनेर चाहिँ बाजा बजाएर अर्थात् पहिले जानकार गरेर आउँदैन। पाप चाहिँ बिना जानकार गरिकन बिना चाहिँ के भन्छ अरे तुरही बजाएर कुनै साइरन बजाइकन कुनै चाहिँ घन्टी नबजाइकन पाप छिर्छ। त्यसकारण तपाईँ र म एकदम पापबाट होसियारी हुन्छ। विशेष जवानहरू म तपाईँहरूलाई उत्साह दिन चाहन्छु र तपाईँलाई सचेत गराउन चाहन्छु। विशेष गरिकन जवानहरू हामी जतिजना जवानहरू छौँ यस कुरामा एकदम होसियारी हुनुपर्छ। जवानहरूको लागि एकदम गम्भीर कुरा। धेरै जवानहरू चाहिँ पापमा गिर्न धेरै प्रयास अथवा पापमा गिर्न एकदम उनीहरू जाँदछन्। धेरै जवानहरू धेरै विशेष गरिकन यो शारीरिक अभिलाषाको कुराहरूमा गिर्ने धेरै भनौँ प्रबल सम्भावनाहरू हुन्छ अनि जवानहरू चाहिँ कति जवानहरू चाहिँ पापमा गिरेको हामी पाउँदछौँ। व्यभिचारमा गिरेको हामी पाउँदछौँ। विवाहपूर्व पनि पापमा गिरेको पाउँछ। शारीरिक सम्बन्धमा गिरेको पाउँछ। इङ्ग्लिसमा त्यसलाई चाहिँ नेपालीमा एक्ज्याक्टली त त्यस्तो शब्द चाहिँ मैले अलिक बुझिरहेको छैन। इङ्ग्लिसमा विवाहपूर्व दुवै कुनै पनि भाइ र बहिनी कोही विवाह गरेको छैन भने शारीरिक सम्बन्धमा गिर्नुलाई चाहिँ फोर्निकेसन भनेर भन्दछ। विवाहपूर्वको चाहिँ सम्बन्ध शारीरिक सम्बन्ध राख्नु कसैसँग त्यसलाई चाहिँ इङ्ग्लिसमा फोर्निकेसन भन्छ। अनि विवाहित व्यक्तिहरू चाहिँ शारीरिक सम्बन्धमा कसै अरू व्यक्तिसँग आफ्नो श्रीमान अथवा आफ्नो श्रीमती भन्दा बाहिर चाहिँ शारीरिक सम्बन्धमा आउनु चाहिँ त्यसलाई चाहिँ एडल्ट्री भनेर भन्दछ। बुझ्दै हुनुहुन्छ? चाहे विवाह पूर्व होस् चाहे विवाहपछि पनि विवाहपछि आफ्नो पति र पत्नीसँग मात्र सम्बन्ध राख्नलाई परमेश्वरले भन्नुभएको छ र विवाहभन्दा अगाडि चाहिँ कसैसँग शारीरिक सम्बन्ध राख्न भनी परमेश्वरले भन्नुभएको छैन। अनि त्यो पाप हो। अनि तपाईँ र म यस कुरामा एकदम गम्भीर हुन जरुरी छ। अनि धेरै मण्डलीमा आउने जवानहरू धेरै व्यक्तिहरू चाहिँ यस्तो पापमा गिरिरहेका छन्। त्यसकारण तपाईँ र म यस कुरामा एकदम सचेत हुन जरुरी छ। अनि त्यो पापमा गिर्नको निम्ति चाहिँ तपाईँलाई फसाउनको निम्ति त्यस्ता सङ्केतहरू त्यस्ता चाहिँ भनौँ न एउटा चाहिँ पापमा गिर्ने त्यस्ता कुनै तौरतरिकाहरू तपाईँहरूको जीवनमा आउँछ भने त्यो कुरामा एकदम होसियारी हुन्छ। तपाईँको लागि चाहिँ मोबाइल फोन हुनसक्छ। तपाईँमा मोबाइल फोनमा चाहिँ तपाईँले चाहिँ इन्टरनेटबाट के हेर्दैनुहुन्छ त्यो कालान्तरपछि जब तपाईँले चाहिँ अश्लील कुरा हेर्दै जाँदै हुनुहुन्छ बिस्तारै बिस्तारै तपाईँ चाहिँ एउटा व्यभिचारको रूपमा परिणत हुन सक्दछ। त्यस कारण तपाईँ एकदम होसियारी हुन जरुरी छ। त्यो कुरालाई चाहिँ नो भन्नुपर्दछ। एकदम नो भन्न जरुरी छ। त्यस कुराबाट भाग्न जरुरी छ। आदम र हब्बाको परिवारमा यी दुई भाइको बीचमा भएको पापको गम्भीरतालाई हामी देख्दछौँ। यो परिवारमा मृत्यु आएको छ। आफ्नै भाइलाई कैनले मारिदिएको छ।
र यो पापको नतिजा हेर्नुहोस् त उसको परिवार तहस नहस भएको छ। यो पापको वृद्धि र चरमतालाई हामी देख्दछौँ र बिस्तारै सियो चाहिँ प्रवेश गरेर हात्ती चाहिँ भएर आएको छ। आज धेरै परिवारमा किन यस्तो हुन्छ? पापको नतिजा हो। किन परिवारहरू बेमेल हुन्छ, परिवार लडाइँ हुन्छ, एउटा भाइले अर्को भाइलाई अंशको कारणले किन मारिदिन्छन्, एउटा भाइले अर्को भाइलाई किन मारिदिन्छन्? यो बडो दुःख लाग्दो कुरा हामी पाउँदछौँ, किनभने चाहिँ पापको कारण। त्यस कारणले हामीले जहिले पनि पापलाई नो भन्नुपर्छ, नाइ भन्नुपर्छ र त्यसबाट हामी भाग्न जरुरी छ। अनि त्यो पापमा हामी सधैँ नै सङ्घर्ष हुन्छ र विशेष गरिकन शारीरिक सम्बन्ध अर्थात् व्यभिचारी सम्बन्धीका यस्ता सेक्सुअल सिनबाट हामी भाग्न जरुरी छ र यो खण्डबाट हामी यो कुरा सिक्छौँ। दोस्रो कुरा, अब यो पाप चाहिँ केवल परिवार मात्र होइन, फेरि वंशमा पनि हामी यो उत्पत्ति खण्डमा हामी हेर्छौँ वंशको कुरा हामी पाउँछौँ। वंशावलीमा वंशहरूमा पनि यो फैलिँदै गएको छ। केवल परिवार मात्र रहेन, यो पाप चाहिँ फेरि विकास हुँदै गएको छ, अर्थात् त्यो फैलिँदै गएको छ, वृद्धि हुँदै गएको छ र यसले चाहिँ चरम रूपमा ओगटेको कुरा हामी पाउँदछौँ। तपाईँले हेर्नुहोस् 17 पदबाट अगाडि बढ्नुहुन्छ भने त्यहाँ पाउनुहुन्छ, आफ्नी पत्नीसित कैनको सहवास भयो है र गर्भवती भएर तिनले हनोकलाई जन्माइन्। कैनले एउटा सहर बनाएर आफ्नो छोराकै नाउँमा त्यो सहरको नाउँ पनि हनोक राखे। हनोकको बाट इरादको जन्म भयो, इरादबाट महुएलको जन्म भयो, महुएलबाट मतुसेलको जन्म भयो, मतुसेलबाट लेमेकको जन्म भयो। लेमेकले 2 जना पत्नी ल्याए, एउटीको नाउँ आदा र अर्कीको सिला थियो। आदाले याबाललाई जन्माइन्। उनी पालमा बस्नेहरू र पशु पाल्नेहरूको पुर्खा थिए। उनका भाइको नाउँ युबाल हो। उनी चाहिँ बिडा र बाँसुरी बजाउनेहरू सबैका पुर्खा थिए। सिलाले तुबाल काइनलाई जन्माइन्। उनी सबै किसिमका काँसो र फलामका हतियारहरू बनाउँथे। तुबाल काइनकी बहिनी नामा थिइन्। लेमेकले आफ्नो पत्नीहरूलाई भने, ए आदा र सिला, मेरा कुरा सुन। ए लेमेकका पत्नी हो, मैले भनेको कुरामा ध्यान दिएर सुन, किनभने मलाई चोट लाउने मानिसलाई मैले मारेको छु। मलाई घाइते बनाउने जवान मानिसलाई यदि कैनको बदला 7 गुणा लिन्छ भने लेमेकको चाहिँ 77 गुणा लिनेछ। अब हामी यहाँ हेर्छौँ भने अब यो पाप चाहिँ वृद्धि हुँदै गइरहेको छ। हेर्नुहोस् त, यो पाप चाहिँ के हुँदैछ? वृद्धि हुँदै गएको छ। अब कैनको वंशमा पनि यो पापले चाहिँ के गरेको छ? राज्य गर्दैछ। पाप चाहिँ वृद्धि हुँदै गएको छ र यहाँ चाहिँ कैनको स्वभाव भएपछि उनीहरूले चाहिँ होइन हनोकलाई जन्माएको छ। हनोकबाट चाहिँ यसरी चाहिँ हामी पाउँदछौँ, हनोकबाट इरादको जन्म भएको, महुएलको जन्म भयो, मतुसेलको जन्म भएको, हामी यसरी विभिन्न जन्म भएको कुरा पाउँदछौँ। र लेमेक, त्यसपछि लेमेकको जन्म भएपछि लेमेकले 2 जना पत्नी ल्याएको हामी पाउँदछौँ। अनि यो पनि पापको भयङ्करता हो। परमेश्वरले मानिस जातिलाई बनाउनु भयो, अनि मानिस जातिको निम्ति परमेश्वरले 2वटा सुहाउँदो बनाउनु भएन, एउटै सुहाउँदो जोडी बनाउनु भयो। आदमको निम्ति हब्बा बनाउनु भयो। अनि यो पापको पराकाष्ठलाई हामी हेर्दैछौँ। पाप चाहिँ एकदम वृद्धि हुँदै गएको छ र मानिसहरू भ्रष्ट हुँदै गएको छ। र यहाँ हेर्नुहोस् त, भ्रष्ट भएको मानिसले चाहिँ के गरेको छ? अब 2 जना पत्नी ल्याएको छ। परमेश्वरले एउटै मात्र बनाउनु भएको छ आदमको निम्ति सहयोगी, तर यहाँ लेमेकले चाहिँ 2 जना पत्नी ल्याएको छ। यो पापको चाहिँ के हो? बर्बरतालाई हामी देख्छौँ, पापको फैलावटलाई हेर्दैछौँ। हेर्नुहोस् त, यो चाहिँ परिवारभित्र आयो, आदमको परिवारभित्र आएको कुरा हामी पाउँदछौँ। त्यो परिवारभित्र आयो, त्यसपछि परिवारभित्र नभइकन अब वंशभित्र आएको छ। अब कैनबाट जन्मिएका छोराहरूबाट हेर्नुहोस् त, अब लेमेक कैनबाट आएको, यसरी चाहिँ वंशबाट आएको हो। अनि लेमेकले 2 जनासँग विवाह गरेको, 2 जना पत्नीसँग, त्यसको नाउँ हामी पाउँछौँ आदा र सिलासँग उसको चाहिँ विवाह भएको पाउँछौँ। उसले भनौँ ल्याएको कुरा हामी पाउँदछौँ। 20 पद, आदाले आबाललाई जन्माइन्। उनी पालमा बस्नेहरू पशु पाल्नेहरूको पुर्खा थिए। अनि 21 पदमा उनका भाइको नाउँ युबाल हो। उनी चाहिँ बिडा बाँसुरी बजाउने सबैका पुर्खा थिए। यसरी चाहिँ हामी पाउँदछौँ यो घटना। अनि 23 पदमा हामी आउने बेलामा हेर्नुहोस् त, लेमेकले के भन्छ? यो 2 जना आफ्नो श्रीमतीसँग के भन्छ? 2टा आफ्नो श्रीमती, एउटै श्रीमती परमेश्वरले भन्नुभएको थियो होइन, आदमको निम्ति एउटै पत्नी बनाउनु भएको थियो परमेश्वरले, तर लेमेकले 2वटा पत्नी ल्याएको कुरा हामी पाउँदछौँ।
आफ्नो पत्नी दुवै पत्नी आदा र सिल्लालाई के भन्छ? लेमेकले आफ्नो 23 पदमा लेमेकले आफ्नो पत्नीलाई भने, ए आदा र सिल्ला मेरा कुरा सुन। ए लेमेकका पत्नी हो, मैले भनेको कुरा ध्यान दिएर सुन, किनभने मलाई चोट लाउने मानिसलाई मैले मारेको छु। मैले मारेको छु भनेर चाहिँ यहाँ लेमेकले भन्दछ। अनि आफ्नो पत्नीलाई भन्दछ, दोहोऱ्याइ तिराइ गरे भन्छ। अझ एकदम चाहिँ के भन्छ रे, एकदम चाहिँ त्यो भनौँ न त्यो कुरालाई चाहिँ बडो इम्पोर्टेन्ट, बडो महत्त्वपूर्ण, बडो राम्रो छ भन्ने तरिकाले बडो भनौँ न कुनै कुरालाई चाहिँ एउटा फोकस गरेर बारम्बार दोहोऱ्याउँछ नि। अनि त्यो कुरा चाहिँ केही विशेष छ भन्ने कुरा जान्छ। अनि यहाँ चाहिँ लेमेकले के नै बडो राम्रो गरे जस्तो अझै चाहिँ त्यो तरिकाले भन्छ। तर वास्तवमा चाहिँ यो लेमेकले चाहिँ एकदम अहम र एकदम उसको चाहिँ पापको पराकाष्ठमा चाहिँ उसका चाहिँ आफ्नो पापलाई चाहिँ एकदम चाहिँ अझै व्यापक रूपमा चाहिँ उसले देखाउँदैछ। भन्छ उसले चाहिँ एकदम बिना डर बिना पुनः उसमा चाहिँ एकदम छाती फुलाएर चाहिँ बडो राम्रो काम गरे जस्तै के उसले चाहिँ भन्दैछ, मैले मारेको छु। आफ्नो पत्नीलाई ए आदा र सिल्ला मेरो कुरा सुन भन्छ। फेरि भन्छ ए लेमेकको पत्नी हो, मेरो कुरा सुन, ध्यान दिएर सुन भन्छ। यो कुरा एकदम ध्यान दिएर सुन। आफ्नो पापप्रति कुनै गलानै छैन, आफ्नो पापप्रति कुनै गम्भीरै छैन, उसलाई कुनै केही फरक परेको छैन। उसले आफ्नो पापलाई चाहिँ झन् यसरी चाहिँ उदाङ्गो बनाइरहेको छ। मलाई घाइते बनाउने जवान मानिसलाई यदि कैनको बदला 7 गुणा लिन्छ भने लेमेकको चाहिँ 77 गुणा लिनेछ। अब हामीले हेरेका थियौँ होइन, तपाईँले हेर्नुहोस् त, यदि कैनको बदला 7 गुणा लिन्छ भने हामीले 15 पदमा हेरेका थियौँ नि। तर परमप्रभुले भन्नु त्यसो होइन, त्यसले कैनलाई मार्छ, जसले कैनलाई मार्छ त्यससित 7 गुणा बदला लिनेछ। अब यहाँ भन्दैछ 24 पदमा, यदि कैनको बदला 7 गुणा लिन्छ भने लेमेकको चाहिँ 77 गुणा लिनेछ भन्छ। यहाँ अझै उसलाई के गर्दैछ, आफ्नो पापको अहमतालाई चाहिँ अझै यसले चाहिँ बढ्ता गर्दैछ। लेमेकको निम्ति चाहिँ होइन 7 गुणा लिन्छ भने झन् मैले त झन् मारेको छु त, मलाई त झन् 77 गुणा चाहिँ होइन त्यसको बदला लिन्छ भनेर चाहिँ यहाँ चाहिँ लेमेकले चाहिँ आफ्नो पापलाई चाहिँ यति भयङ्कर तरिकाले देखाउँदैछ। र यो पाप कति भयङ्कर तरिकाले वृद्धि भइरहेको छ र पापलाई कति भयङ्कर तरिकाले चाहिँ यो फैलावट भइरहेको छ। यो पाप चाहिँ एकदम हाबी भइसकेको छ। यो पापले एकदम उसको जीवनलाई चाहिँ उसको वंशलाई चाहिँ एकदम यसले चाहिँ पुरा एकदम त्यो भनौँ न एउटा पासोमा पारिसकेको छ। यसले चाहिँ आक्रमण गरिसकेको कुरा हामी पाउँदछौँ। अनि यो चाहिँ कैनको वंशमा भएको कुरा हामी पाउँदछौँ। त्यति मात्र नभएर अब सेतको वंशमा पनि यो पापको वृद्धिलाई हामी पाउँदछौँ। हेर्नुहोस् त 25 पददेखि अगाडि, फेरि आफ्नै पत्नीसित आदमको सहवास भयो र तिनले एकजना छोरा जन्माए र तिनको नाउँ यसो भनेर सेत राखिन्। कैनले मारेको हाबिलको सट्टामा परमेश्वरले एकजना अर्को बालक मलाई दिनुभयो। सेतको पनि एकजना छोरा भयो र उनको नाउँ एनोस राखियो। त्यस समुदायदेखि मानिसले परमप्रभुको नाउँ पुकार गर्न सुरु गरे। परमेश्वरको योजना थियो। परमेश्वरले उत्पत्ति 3:15 हामी हेर्छौँ भने स्त्रीको सन्तानबाट होइन, स्त्रीको सन्तानबाट त्यो सर्पको शिर कुच्याउनेछ भनेर उत्पत्ति 3:15 हामी पाउँदछौँ। र यो चाहिँ परमेश्वरको योजना थियो। अनि सेतको वंशबाट परमेश्वरले एउटा स्त्रीको सन्तानबाट ख्रिस्ट मसियालाई ल्याउनु उहाँको योजना थियो। र परमेश्वरले फेरि चाहिँ के भन्छ अरे हाबिल र कैनले आफ्नो भाइलाई हाबिललाई मार्यो। अनि त्यसपछि परमेश्वरले फेरि चाहिँ आदम र हव्वाको कोखबाट चाहिँ सेतको परमेश्वरले सेतलाई ल्याउनु भएको कुरा हामी पाउँदछौँ। र यो सेतको वंशमा पनि फेरि पाप फैलिएको कुरा हामी पाउँदछौँ। 5 अध्यायमा हामी जाउँ। आदमको लिखित वंशको विवरण यही हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा उहाँले उनलाई आफ्नै स्वरूपमा बनाउनु भयो। अब हेर्नुहोस् त 1 पदमा, आदमको लिखित वंश विवरण यही हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नु हुँदा उहाँले उनलाई आफ्नै स्वरूपमा बनाउनु भयो भने चाहिँ यहाँ आदमको कुरा गर्दैछ। परमेश्वरले आदमलाई सृष्टि गर्नुहुँदा परमेश्वरले आदमलाई आफ्नै स्वरूपमा बनाउनु भयो। अब यहाँ चाहिँ किन स्वरूपको विषयमा फेरि भन्नु थियो? परमेश्वरले वास्तवमा चाहिँ मानिस जातिलाई चाहिँ आफ्नो स्वरूपमा बनाउनु, उहाँको महिमा गर्नलाई, उहाँको इच्छा अनुसार चल्नलाई, उहाँको अनुरूप जिउनलाई परमेश्वरले बनाउनु भएको थियो। र मानिस जाति चाहिँ
अरू प्राणीहरूभन्दा अरू सृष्टिहरूभन्दा बेग्लै रूपमा उहाँले परमेश्वरले बनाउनु भएको थियो। र यहाँ चाहिँ परमेश्वरले फेरि यो स्वरूपको कुरा निकालिरहँदा चाहिँ वास्तवमा परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ र मानिस जाति परमेश्वरको स्वरूपमा बनिएको र उहाँलाई महिमा दिनलाई बनिएको, अनि त्यो गुणमा परमेश्वरले बनाउनु। तर यो गुण चाहिँ कति भ्रष्ट हुँदै गएको छ, मानिसको त्यो स्वभाव कति भयङ्कर रूपमा चाहिँ, चरित्र कति चाहिँ दर्दनाक रूपमा जाँदैछ भन्ने कुरा चाहिँ यहाँ फेरि 5 पदले चाहिँ इङ्कित, 5 अध्यायको 1 पदले इङ्कित गरिरहेको छ। र 2 पदमा आउँछ भने उहाँले तिनीहरूलाई नर नारी गरी सृष्टि गर्नुभयो, तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ अर्थात् आदम नाउँ दिनुभयो। आदमको उमेर 130 वर्षको हुँदा उनको आफ्नै प्रतिरूपमा एउटा छोरा जन्माए। फेरि यहाँ प्रतिरूपको कुरा पाउँछौँ। र आदम पापमा गिरेपछि उनको सन्तान पनि त्यो भ्रष्टताको रूपमा नै जन्मियो। निश्चित रूपमा चाहिँ परमेश्वरको स्वरूपमा हो, तर पनि भ्रष्ट पापमय रूपमा अर्थात् भ्रष्ट प्रतिरूपमा आदमको सन्तान जन्मिएको कुरा हामी पाउँदछौँ। र यहाँ के बताउँछ, स्वरूपले चाहिँ परमेश्वरको त्यो गुणलाई, उहाँको त्यो पवित्रतालाई, उहाँको त्यो एउटा स्वभावलाई देखाउँदछ। तर मानिस जातिको स्वभाव, मानिस जाति चाहिँ पतनपछि चाहिँ भ्रष्ट भएको कुरालाई चाहिँ इङ्कित गरेको छ। यो स्वरूपले चाहिँ यिनीहरूलाई देखाउँदैछ। यी स्वरूपले यो कुरा देखाउँछ, यी परिवार मात्र होइन, वंशमा पनि यसले चाहिँ कति आक्रमण गरेको छ, वंशमा मात्रै यो पाप कति फैलिएको छ र यो स्वरूप कसरी चाहिँ कुर भएको छ अर्थात् भ्रष्ट भएको कुरालाई चाहिँ यहाँ देखाउँदैछ। उनले त्यसको नाउँ सेत राखे। 4 सेतको जन्म भएपछि आदम 800 वर्ष बाँचे र उनको अरू छोराहरू जन्मे। आदमको जम्मा उमेर 930 वर्ष भएको थियो अनि तिनी मरे। अनि हामी हेर्छौँ 6 पदमा, सेतको उमेर 105 वर्षको हुँदा उनको छोरा एनोस जन्मे। एनोसको जन्मेपछि 807 वर्ष बाँचे, उनको छोराछोरीहरू जन्मे। सेतको जम्मा उमेर 912 वर्ष भएको थियो अनि उनी मरे। यसरी चाहिँ हामी पाउँदछौँ होइन, आदम मरे होइन, सेत उनी मरे। 11 पदमा एनोस उनी मरे होइन। त्यसै गरी 12 देखि 14 पदमा आउँछौँ भने होइन, केनानको जम्मा उमेर 910 वर्ष भएको थियो अनि उनी मरे। अनि 15 पदमा हामी हेर्छौँ भने 17 पदमा आउँछौँ भने महललको जन्म 885 वर्ष भएको थियो अनि उनी मरे। अनि त्यसपछि 18 पदमा आउँछौँ भने 19 पद 20 पदमा आउँछ एरेद उनी मरे। हामी मरे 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 भन्ने पाउँछौँ। परमेश्वरले भन्नुभएको थियो आदमलाई, जुन दिन तैँले त्यो फल टिपेर खान्छस् त निश्चय नै मर्नेछस्। त्यो बेलामा आदम तत्कालै मरेको कुरा हामी देख्दैनौँ। तर हामी हेर्नुहोस् त 5 अध्यायमा आइसकेपछि 5 अध्यायको 5 पदमा आदमको जम्मा उमेर 930 वर्ष भएको थियो अनि तिनी मरे। शारीरिक रूपमा आदम मरेको छ भने जुन दिन आदमले चाहिँ पाप गर्यो त्यही दिन उसको आँखा खुल्यो, उनीहरूमा लाज आयो भनेको आत्मिक रूपमा उनीहरू मरिसकेका थियो त्यो बेलामा। भने शारीरिक रूपमा उनीहरू आदम त्यतिखेरै मरेन, तुरुन्तै मरेन। तर त्यसपछि चाहिँ हामी बिस्तारै हेर्छौँ भने आदम चाहिँ 930 वर्ष बाँचेपछि आदम मरेको कुरा हामी पाउँदछौँ। यसले के देखाउँदछ भने पापको ज्याला मृत्यु हो, त्यो शारीरिक मृत्यु पनि हो, आत्मिक मृत्यु पनि हो। रोमी 6:23ले बताउँदछ होइन, पापको ज्याला मृत्यु हो। अनि आदमको आत्मिक रूपमा पतन भएको थियो, आत्मिक रूपमा मरेको थियो। साथै चाहिँ हामी पापको त्यो परिणामले के भयो, शरीर रूपमा चाहिँ आदम मरेको कुरा हामी पाउँदछौँ। र आदमलाई निश्चित रूपमा परमेश्वरको अनुग्रहद्वारा परमेश्वरले छालाको वस्त्र लगाइदिनु भएको छ। उसको आत्मिक मृत्युमा परमेश्वरले, आत्मिक पतनपछि फेरि परमेश्वरले उद्धारको काम गर्नुभएको छ। तर निश्चित रूपमा पापको नतिजा के हो, शारीरिक मृत्यु पनि हो। अनि आदम चाहिँ मरेको हामी पाउँदछौँ। अनि आदमको त्यो वंश पनि के भएको छ, मरेको छ। यो पापको कारणले गर्दा चाहिँ हेर्नुहोस्, पापको वृद्धिको कारणले चाहिँ उनीहरू मरे। यहाँ सबै तपाईँले हेर्नुहोस् भने त्यो बारम्बार त्यो रिपिट गरेको छ होइन। सेत मरेको छ, एनोस मरेको छ होइन, त्यसपछि केनान मरेको छ, त्यसपछि 17 पदमा महलल मरेको छ, त्यसपछि हामी हेर्छौँ भने 20 पदमा एरद मरेको छ, त्यसपछि हामी लेमेक मरेको छ, त्यसपछि हामी हेर्छौँ भने हामी लेमेक मरेको, मतुसेल मरेको छ, त्यसपछि लेमेक मरेको छ। यसरी चाहिँ यी सबै मानिसहरू मरेको हामी पाउँदछौँ। पाप केवल परिवारमा मात्र होइन, पापको फैलावट चाहिँ उनीहरूको वंशमा पनि
पुस्तामा पनि हामी देख्दछौँ, त्यो वंशमा पनि फैलिएको कुरा पाउँदछौँ र उनीहरू मरेको कुरा पाउँदछौँ। तर यहाँ एउटा घटना हामी पाउँदछौँ, एउटा लेखक मूसाले एउटा कुरा यहाँ उल्लेख गरेको कुरा हामी पाउँदछौँ। यहाँ हामी पाउँदछौँ हनोकको विषयमा। हनोक 21 पदमा आउनुहोस् त। हनोकको उमेर 65 वर्षको हुँदा उनको छोरा मतुसेल जन्मियो। मतुसेल जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथसाथै हिँड्दै रहे। उनको अरू छोराछोरीहरू जन्मे। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथसाथ हिँड्थे अनि उनी अलप भए, किनभने परमेश्वरले उनलाई उठाइ लग्नुभयो। यहाँ हनोक मात्रै मरेको कुरा हामी पाउँदैन। यो हनोक भनेको अर्को हनोक हो है। यहाँ चाहिँ तपाईँले चाहिँ 4 अध्यायमा पाएको हनोक अर्को हनोक हो र यहाँ चाहिँ यो हनोक भनेको अर्को हनोक हो, दोस्रो हनोक हो। र यो हनोक चाहिँ है, यो हनोक चाहिँ 24 पदमा हामी हेर्छौँ भने परमेश्वरको साथसाथ हिँड्थे अनि उनी अलप भए, किनभने परमेश्वरले उसलाई उठाइ लग्नुभयो। अब यसले चाहिँ हामीलाई अझै हिब्रूको पुस्तकतिर इङ्कित गर्छ। हिब्रूको पुस्तकले केही कुरालाई प्रस्ट्याउँदछ। तपाईँहरू मसँग खोल्न सक्नुहुन्छ हिब्रूको पुस्तक 11 अध्यायमा 5 पद। हनोक किन स्वर्ग उठाइ लगे, किन मृत्यु भएन हनोकको जीवनमा? विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्ग उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानु भएको थियो। तिनी उठाइ लग्नुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेको कुरा पुष्टि भएको थियो। अनि हामी यहाँ हेर्दछौँ भने के हनोक पापमा भएर जन्मिएको थिएन र? के हनोक चाहिँ पापी थिएन र? तर हामी यहाँ के देख्दछौँ भने चाहिँ यो हनोक उठाइ लानुले चाहिँ एउटा चित्रण गर्दैछ, मसीहको चित्रण गर्दैछ र यो चाहिँ मसीह ख्रिस्टको विषयमा बताउँदैछ। यसले चाहिँ एउटा होप, आशाको कुरा गर्दैछ। ख्रिस्ट येशूमा मानिसहरू होइन मा चाहिँ के छ? आशा छ। आत्मिक रूपमा मरेका मानिसहरू कहिले पनि मर्ने छैन। जसले ख्रिस्टमाथि विश्वास गर्छ उनीहरू जीवित हुनेछ, उनीहरू कहिल्यै मर्ने छैन, उनीहरू अनन्तको राज्यमा उनीहरू प्रवेश गर्नेछ भन्ने कुराको अहिले सङ्केत गर्दछ। निश्चित रूपमा शरीर रूपमा हनोक उठाइ लगेको कुरा हामी पाउँदछ, त्यसमा कुनै उ छैन। तर यसले, यो घटनाले, यो कथाले चाहिँ, यो भएको घटनाले चाहिँ हामीलाई देखाएको छ अरू सबै मानिसहरू मरेको कुरा हामी बताउँछ। यसले चाहिँ आशाको सुसमाचार बताइरहेको छ। पापी मानिसहरूको लागि फेरि आशाको सुसमाचार छ। पापी मानिसहरू चाहिँ फेरि बाँच्न सक्छ केवल येशू ख्रिस्टमा। अनि येशू ख्रिस्ट जो यस संसारमा आउनुभयो, हाम्रो पापको निम्ति मारिनुभयो, गाडिनुभयो, नि बौरी उठ्नुभयो र उहाँ शरीरमै स्वर्गमा उचाली लगिनुभयो। उहाँ स्वर्गमै परमेश्वर कहाँ उचाली लगिनुभयो। त्यस कारणले चाहिँ जो कोहीले ख्रिस्टमाथि विश्वास गर्छ निश्चित रूपमा हामी शरीरमा मर्छौँ तर आत्मिक रूपमा हामी कहिले पनि मर्दैनौँ। तर एक दिन जब उहाँको आगमन हुनेछ, एक दिन उहाँको आगमन हुँदा हामी महिमित शरीरमा उहाँसँगै उठाइ लगिनेछौँ। हाम्रो महिमाको शरीरमा हामी परमेश्वरको साथमा हुनेछौँ। त्यस कारणले चाहिँ यो घटनाले हनोक चाहिँ जिउँदै स्वर्ग उठाइ लग्नुको उद्देश्यले यसको घटनाले चाहिँ हामीलाई आशाको सुसमाचार बताइरहेको छ। हामी ख्रिस्टमा हुनेहरू, ख्रिस्टमाथि विश्वास गर्नेहरू पापमा मरेका भए तापनि, पापमा अन्धकारमा भएका पनि हाम्रो सबै पापहरू ख्रिस्टमा क्षमा छन् र त्यो पापबाट येशूले छुटकारा दिनुहुन्छ र हामीलाई पापबाट विजय दिनुहुन्छ र हामी उहाँसँगै उठाइ लगिनेछौँ र हामी अनन्त प्रभुको साथमा रहनेछौँ। यो घटनाले हामीलाई यही कुरा बताउँछ। त्यसकारणले हामी पापको भयानक बर्बरतालाई देख्छौँ, पापको गम्भीरतालाई देख्दछौँ, पाप फैलावट भएको र वृद्धि भएको देख्दछौँ परिवारको बिचमा र वंशको बिचमा। जहाँ हामी यो कुरा देख्दा, यो कुराहरू हेर्दा चाहिँ कतै हाम्रो लागि आशा पनि छैन, कतै हामी पनि हाम्रो जीवन पनि त्यस्तै हुन्छ, यहाँ कुनै आशा भएको जस्तो देखिन्न। तर एउटा आशाको सुसमाचार हामी माथि छ, जहाँ चाहिँ यो घटनामा हनोकलाई जिउँदै स्वर्ग लगियो त्यसै गरी हामी ख्रिस्टमा विश्वास गर्नेहरू स्वर्ग लैजान्छ। किनभने ख्रिस्ट हाम्रो पापको निम्ति मर्नुभयो, उहाँ पुनरुत्थान जीवन हुनुहुन्छ। उहाँमा विश्वास गर्यो भने कोही पनि मर्ने छैन। यसुले भन्नुभयो मलाई विश्वास गर्नेहरू कोही पनि मर्ने छैन। जसले उहाँमाथि विश्वास गर्छ, आफ्नो पापको पश्चाताप गर्छ, तिनीहरू स्वर्गको राज्यमा प्रवेश गर्नेछ। यो आशाको सुसमाचार
तपाईँ र मेरो निम्ति छ। र आज हामी देख्दछौँ संसार पापले भरेको छ, हामी पापमै संसारमा छौँ, हाम्रो जीवनमा त्यस्ता पापको आक्रमण आउँछ, तर हाम्रो निम्ति फेरि पश्चाताप गरी ख्रीष्ट कहाँ आउनु, आशाको सुसमाचारमा आउनु र उहाँमाथि भरोसा गरेर जिउनु हाम्रो लागि बडो आनन्दको कुरा। अनि ख्रीष्टमा हुनेहरू हाम्रा पापहरू क्षमा हुन्छन्, ख्रीष्टमा आउनेहरू पश्चाताप गर्नेहरूले पापको क्षमा पाउँदछन् र अनन्त जीवन उहाँमा पाउँदछन्। तर जसले ख्रीष्टमाथि विश्वास गर्दैन, जसले येशू ख्रीष्टमाथि भरोसा गर्दैन, जसले येशू ख्रीष्टलाई इन्कार गर्दछ र मेरो मुक्तिदाता मेरो उद्धारकर्ता उहाँ नै हुनुहुन्छ भनिकन स्वीकार्दैन, तिनीहरूको जीवन अनन्तसम्मको नै मृत्यु छ। यो पापले अनन्तसम्म नै परमेश्वरदेखि अलग गराउँदछ र अनन्तसम्म नै उसको न्याय छ भन्ने कुरालाई देखाउँदछ। त्यसकारण चाहिँ हाम्रो निम्ति आशाको सुसमाचार ख्रीष्टमा छ, ख्रीष्टमाथि विश्वास गर्ने अनन्त जीवन। तर आशाको सुसमाचार ख्रीष्ट येशूको सुसमाचारलाई इन्कार गर्नेहरूको निम्ति अनन्तको मृत्यु छ, अनन्तको न्याय छ। अनि त्यस कारणले गर्दा यो रुममा जसले अझै ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने, जसले ख्रीष्टलाई अझै भरोसा गर्नुभएको छैन भने, यसो मुक्तिदाता कहाँ पश्चाताप गरी आउनु भएको छैन भने, आफ्नो पापलाई स्वीकार गर्नुभएको छैन भने, उहाँमाथि शरण पर्नु भएको छैन भने, तपाईँहरूको निम्ति यो सुनौलो अवसर, तपाईँहरूको निम्ति यो आशाको सुसमाचार येशू कहाँ आउनुहोस्। तर यसलाई तपाईँले दन्ते कथा जस्तो, यसलाई काल्पनिक कथा जस्तो, यसलाई चाहिँ एउटा कुनै एउटा चाहिँ एउटा तरिकाको एउटा चाहिँ स्टोरी जस्तो, एउटा शिक्षा जस्तो मात्र लिनुहुन्छ। तर यो अनन्तको कुरा हो भनेर तपाईँले यसलाई इन्कार गर्नुहुन्छ भने तपाईँको भयानक न्याय छ। परमेश्वरले न्याय गर्नुहुन्छ, किनभने परमेश्वर सत्य हुनुहुन्छ र उहाँले पाप प्रति उहाँ प्रसन्न हुन्न, पाप गर्नेहरूप्रति उहाँ प्रसन्न हुन्न र अन्ततः अपश्चाताप गर्ने पापी मानिसहरूको दुर्दशा अनन्तको न्याय हो। उहाँले न्याय गर्नुहुन्छ किनभने परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर कहिले पनि झुट बोल्नुहुन्न र उहाँले पापीहरूको न्याय गर्नुहुन्छ। ख्रीष्टमाथि विश्वास गर्नेहरू मृत्युमाथि विजयी हुँदछ।